नमस्कार। संस्कार चिन्तन श्रृङ्खला अन्तर्गत आज 18औं श्रृङ्खला लिएर उपस्थित भएको छु र आजको श्रृङ्खलामा विवाह किन र कसरी गर्ने भन्ने बारेमा शास्त्रीय मान्यताहरू र हाम्रा पौराणिक मान्यताहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अहिले विभिन्न हाम्रा संस्कारहरू मध्येमा लोप हुँदै गइरहेका सन्दर्भमा विवाह संस्कारका मूल्य मान्यताहरू पनि क्रमिक रूपमा ह्रास हुँदै आइरहेका छन् र पाश्चात्य दुष्प्रवृत्तिका कारणले गर्दा अहिलेको वर्तमान नेपाली समाजमा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै जानुमा यो पूर्वीय संस्कृति र परम्पराका मूल्य मान्यतालाई आत्मसात नगरिकन र यिनलाई हामीले जीवन पर्यन्त साथ दिनुपर्छ भन्ने बारेमा जुन हाम्रा ऋषिमुनिहरूले चाहिँ प्रवर्तन गरेका थिए तिनलाई हामीले व्यवस्था गर्दै जाँदा अहिले अदालतमा धेरै जसो दर्ता हुने मुद्दाहरू मध्येमा सम्बन्ध विच्छेदका मुद्दाहरू पर्ने गरेका छन् र नेपाली समाज विखण्डनतिर जाँदै गरेको परिस्थितिमा हामीले हाम्रा पूर्वीय मान्यता र संस्कारहरूलाई अवलम्बन गर्दै जान सक्यौँ भने निश्चय नै हामीले यो सम्बन्ध विच्छेद र विघटनका घटनाहरू जुन समस्याका रूपमा बढ्दै गइरहेका छन् तिनबाट नेपाली समाज मुक्त हुँदै जान सक्नेछ भन्ने अपेक्षा राख्दै आजको यो श्रृङ्खलामा यहाँहरू समक्ष विवाह किन गर्ने र कसरी गर्ने भन्ने बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गर्दैछु। विवाह किन गर्ने र कसरी गर्ने? 16 संस्कारहरूमध्ये विवाह संस्कार सबैभन्दा महत्त्वपूर्ण संस्कार मानिन्छ। विशेष किसिमले व्यावहारिक जिम्मेवारी वहन गर्ने भएका कारण दुलाहा र दुलहीको औपचारिक सम्बन्ध गाँच्ने संस्कारलाई विवाह भनिएको हो। आजकल विवाहित वा अविवाहित पुरुषले अविवाहित वा विवाहित नारीसँग हात मिलाउने दुष्प्रचलन हाम्रो समाजमा बढ्दै जान थालेका ले पनि दुलाहाले विधिपूर्वक दुलहीको हात ग्रहण गर्ने पद्धतिलाई विवाहकै पर्यायका रूपमा पाणी ग्रहण भनिन्थ्यो। त्यो कुरा पनि अहिले उल्लङ्घन भएको देखिन्छ। वास्तविक रूपमा अहिले जुन चाहिँ महिला र पुरुष विवाह नभएका र भएका को मिलाउने एउटा त्यो दुष्प्रचलन बढ्दै आएको छ र यो हात मिलाउने प्रचलनले गर्दा हाम्रा धेरै रोगहरू पनि निम्तिँदै गएका छन् र त्यसलाई पाणी ग्रहण भनेर विवाहको पर्यायवाची शब्दकै रूपमा चाहिँ लिएको छ र वर्तमानमा धेरैजसो वर र कन्या दुवैले विवाहको आत्मनिर्णय गर्न थालेका कारण आफ्ना छोराछोरीको विवाह कहिले गर्ने, कसरी गर्ने अनि कहाँ गर्ने होला भन्ने झन्झटबाट हाम्रा अधिकांश अभिभावकहरू प्राय मुक्त हुन थालेका त छन्, तर दूरदर्शी आत्मनिर्णयको अभावका कारण यसरी गरिने विवाह जीवनभर सुमधुर सम्बन्ध कायम गरिरहन नसकेका कारण हाम्रो समाजमा सम्बन्ध विच्छेदका घटनाहरू पनि दिन प्रतिदिन बढ्दै गएकाले हाम्रा अभिभावकहरू पनि चिन्तित हुन थालेका छन्। विशेषतः नेपाल र भारत बाहेकका शारीरिक भोगविलासलाई मात्र विवाहको मूल उद्देश्य ठान्ने देशहरूमा करिब 90% विवाहहरू जीवनभर एकअर्कालाई साथ दिइरहने सन्दर्भमा असफल भएका देखिन्छन्। उनीहरूले जीवनभर साथ दिइरहेको देखिँदैन, किनकि त्यस्ता देशहरूमा अधिकांश दम्पतिले सङ्घर्ष, पारिवारिक र पारस्परिक कलह र दुःखको नै बढ्ता सामना गर्नुपर्छ। विधि पुर्याएर विवाह गर्ने क्रममा पनि क्रमशः ह्रास आउँदै जान थालेको देखिन्छ वर्तमान नेपाली समाजमा। त्यसैले पौरस्त्य मान्यताका आलोकमा विवाहको मर्म बुझ्दै जाने विषयमा सबैको ध्यान आकृष्ट हुनु जरुरी देखिन्छ। विवाह वास्तवमा कति प्रकारका हुन्छन् त भन्ने बारेमा हाम्रा शास्त्रीय मान्यताहरूमा के चाहिँ उल्लेख गरिएको छ शास्त्रहरूमा भन्ने बारेमा पनि हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। मनुस्मृतिको 3औं अध्यायको 21औं श्लोकका अनुसार 8 प्रकारका विवाह मानिएका छन्। 8 प्रकारको विवाह मानिएको छ र त्यसमध्ये 8 प्रकारको विवाह छ र त्यसमध्येमा
ब्राह्म विवाह, दैव विवाह, आर्ष विवाह, प्राजापत्य विवाह, आसुर विवाह, गान्धर्व विवाह, राक्षस विवाह र पैशाच विवाह गरी 8 प्रकारका विवाह उल्लेख गरिएको छ। तीमध्ये अघिल्ला 4 अर्थात् ब्राह्म, दैव, आर्ष र प्राजापत्य विवाहमा वरलाई आमन्त्रण गरी कन्यादान दिइन्छ भने यिनलाई उत्कृष्ट विवाह मानिन्छ। किनभने यी 4 प्रकारका विवाहमा अभिभावकले विधिपूर्वक कन्यादान गर्ने गर्छन् 4 प्रकारका विवाहमा। र आसुर र गान्धर्व विवाहमा वर र कन्या दुवैको स्वविवेकले बढ्ता काम गर्छ र अभिभावक केवल साक्षी जस्ता हुन्छन् भने राक्षस र पैशाच विवाह अपहरण र बलात्कारसँग सम्बन्धित रहेकाले तिनीहरू निकृष्ट मानिन्छन्। र अहिलेको सन्दर्भमा हेर्ने हो भने यी 4वटा उत्कृष्ट विवाह को एक प्रकारले चाहिँ ह्रास आउँदै जान थालेको छ र आसुर र गान्धर्व विवाह जो प्रेम विवाह भनेर गान्धर्व विवाहलाई लिने गरिन्छ, यी दुईटा प्रकारका विवाहहरू चाहिँ बढ्ता देखिन थालेका छन् र राक्षस र पैशाच बलात्कारसँग सम्बद्ध विवाहहरू पनि यस एक प्रकारका यी अब केही मात्रामा यी दुष्प्रचलन पनि देखिँदै जान थालेको छ। के प्रेम विवाहलाई उत्तम विवाह मानिन्छ त? जुन अहिले चाहिँ प्रेम विवाह गर्ने प्रचलन बढ्दै गएको छ, यो चाहिँ प्रेम विवाह वास्तविक रूपमा उत्तम मानिएकै छ त? वर्तमान समयमा बहुप्रचलित प्रेम विवाहलाई नै हाम्रा धर्मशास्त्रहरूले गान्धर्व विवाह मानेका थिए। विभिन्न किसिमका उपन्यास, फिल्म, युट्युब र सामाजिक सञ्जालको बढ्दो प्रभावले गर्दा प्रेम विवाहप्रति धेरैको आकर्षण पनि बढ्दै गएको हो। त्यति मात्र होइन, अन्तर्जातीय विवाहको क्रम बढ्नुमा पनि यिनै माध्यमहरू बढ्ता जिम्मेवार छन्। परम्परागत सामाजिक मान्यतासँग प्रतिरोध गर्न नसक्ने परिस्थितिमा यस्ता प्रेम विवाहमध्ये अदालतमा गएर कानुनी रूपमा दर्ता गरी विवाह सम्पन्न गर्ने प्रचलन पनि हाम्रो समाजमा भित्रिँदै गएको छ। वास्तवमा जहाँ प्रेम हुन्छ त्यहाँ विवाह हुन्छ भन्ने धारणा नै दूरदर्शी र व्यवहारिक देखिँदैन। वास्तवमा जहाँ प्रेम हुन्छ त्यहाँ विवाह हुन्छ भन्ने जुन धारणा छ त्यो दूरदर्शी र व्यवहारिक पनि देखिँदैन। शारीरिक आकर्षणबाट निस्किएको 2 दिने प्रेमलाई प्रेम भन्न सकिँदैन, किनकि टिपिएको फुल जस्तै त्यस किसिमको प्रेम पनि छिटै ओइलाएर जाने सम्भावना बढ्ता रहन्छ। पारिजातले यस्तै कुराहरू उल्लेख गरेकी छन्। शारीरिक आकर्षणबाट निस्कने प्रेम होइन, त्यो 2 दिन रहन्छ अनि मर्छ भनेर हाम्रै नेपाली साहित्यकी प्रसिद्ध साहित्यकार पारिजातको यो भनाइ प्रेमका सन्दर्भमा, वास्तविक आत्मिक प्रेमका सन्दर्भमा अत्यन्त शोचनीय छ। बाह्य सौन्दर्यमा आश्रित भएको प्रेम कहिल्यै पनि स्थायी हुन सक्दैन। एकले अर्काको मानसिकता बुझेर मनदेखि नै गरिएको प्रेमले विवाहको रूप लिँदा त्यस्ता कतिपय प्रेमहरू सफल नभएका पनि होलान्, तर अपरिपक्व उमेरमा केही दिन र केही महिनामै प्रेम भएको ठानेर गरिएका अधिकांश प्रेम विवाहहरू केही वर्षमै सम्बन्ध विच्छेदका रूपमा परिणत हुन पुगेका देखिन्छन्। वर्तमान समयमा दिनौं अदालतमा दर्ता गरिने मुद्दाहरू हेर्ने हो भने सम्बन्ध विच्छेदकै मुद्दाहरू दर्ता हुने गरेका छन्। तसर्थ प्रेममूलक विवाहलाई होइन, विवाहमूलक प्रेमलाई बढ्ता प्रश्रय दिँदै जानु आवश्यक छ, जसले गर्दा हाम्रो जीवन पर्यन्त हामीले एक अर्कालाई साथ दिन सकौं। वास्तवमा जीवन साथी भनेर जीवनभर साथ दिने प्रण गरेर जुन वैवाहिक बन्धनमा बाँधिन्छौँ त्यसलाई हामीले जीवन पर्यन्त पालना गर्नुपर्छ। विवाह कहिले गर्ने भन्ने बारेमा पनि शास्त्रीय दृष्टिकोण यहाँनिर प्रस्तुत भएका छन्। हाम्रा पूर्वजहरूले रजस्वला हुनुभन्दा पहिले कन्यादान गर्नु राम्रो मान्थे, तर बाल्यकालमै विवाह हुने गर्थ्यो। त्यसरी प्राय चाहिँ बाल्यकालमै विवाह हुने गर्थ्यो। तर वर्तमानमा भने बाल विवाहलाई कानुनबाट नै अयोग्य ठहराइएको छ। साथै हाल प्रचलित नेपालको कानुनमा 20 वर्ष नपुगिकन विवाह गर्न अनुपयुक्त हुने ठहर पनि गरिएको छ। प्राय कन्याको 10 देखि 16 वर्षको उमेरभित्रमा रजस्वला हुने क्रमको सुरुवात हुन्छ। रजस्वला हुन प्रारम्भ भएपछि नै कन्याका स्तनहरूको क्रमशः वृद्धि र हावभाव आदिमा समेत व्यापक परिवर्तन देखिन्छ।
कन्याका तुलनामा पुरुष वा कुमारमा केही वर्षपछि पुरुषत्वका लक्षणहरू देखा पर्न थाल्छन्। स्त्रीत्व र पुरुषत्वका लक्षण देखा पर्न थालेपछि किशोर र किशोरी दुवै कुलतमा फस्न सक्ने सम्भावना पनि बढ्ता रहन्छ र यस अवस्थामा अभिभावकहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। शरीर विज्ञानमा का आयुर्वेद शास्त्री सुश्रुतले 25 वर्षको पुरुष र 12 वर्षकी कन्याका साथ विवाह गर्नुपर्छ भने तापनि नेपालको प्रचलित कानुनमा विवाहका लागि कन्या र वर दुवैको उमेर 20 वर्ष पुगेकै हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। सुश्रुत संहितामा विवाहका लागि कन्याको न्यूनतम उमेर 12 वर्ष निर्धारण गरिएको भए तापनि गर्भाधानका लागि कन्याको उमेर न्यूनतम 16 र पुरुषको उमेर 25 हुनुपर्ने निर्देश त्यहाँ गरिएको छ। रजस्वला पश्चात नारीमा पुरुषप्रति आकर्षण बढ्ने र त्यस्तो आकर्षण अनियन्त्रित नभइदियोस् भनेर रजस्वला हुनु पूर्व नै विवाहका लागि हाम्रा ऋषिमुनिहरूले हामीलाई निर्देशन दिएका थिए। यद्यपि त्यो निर्देशन अहिले पालना गर्न असम्भव छ। विवाह किन गर्ने? विवाहका उद्देश्य हुन्छन्। विवाहद्वारा नै हामी सामाजिक जीवनको सूत्रपात भएको मानिन्छ। विवाह नहुनुभन्दा अगाडि मान्छे एक प्रकारले उसको व्यक्तित्व विकास पनि भएको हुँदैन, नैतिक बन्धनमा पनि ऊ परेको हुँदैन। विवाहले नै मान्छेलाई पशुबाट पृथक र नैतिक बन्धनमा राख्छ। वैदिक सनातन पद्धति अनुसार विवाहमा दुवै दम्पतिको आत्मा, दुवै श्रीमान श्रीमतीको आत्मा, मन, प्राण र शरीर सबैको एकत्र मिलन गराइन्छ। शरीर दुईटा भए पनि आत्मा एउटै हुन्छ, मन एउटै हुन्छ, प्राण एउटै हुन्छ। यसरी चाहिँ त्यसलाई मिलन गराउने चाहिँ वैदिक मान्यताहरू छन्। गारस्थ धर्मद्वारा मोक्ष प्राप्त गर्नु विवाहको मूल उद्देश्य हो। गृहस्थ धर्ममा रहेर जुन मोक्ष प्राप्त गर्ने, मुक्ति हुने, सांसारिक बन्धनबाट छुटकारा प्राप्त गर्ने यो एक प्रकारको विवाहको मूल उद्देश्य हो। विवाह पद्धतिको विकास हुँदैनथ्यो भने पशुहरू जस्तै मान्छेले पनि आफ्नो यौनिच्छाको पूर्तिका लागि जस्तासुकै स्त्रीसँग संसार गर्न रुचाउँथे होला। विवाहले नै परिवारको सृजना गर्छ, घर बनाउन बाध्य बनाउँछ र परिवारको पालन पोषणका लागि कुनै न कुनै पेसा व्यवसायमा संलग्न हुन मान्छेलाई अग्रसर गराउँछ। विवाहले गर्दा नै मान्छेहरू सामाजिक र नैतिक बन्धनमा बाँधिन्छन् र विवाह गर्नाले नै मर्यादित रूपमा सृष्टिको विस्तार हुँदै जान्छ। वैवाहिक बन्धन र त्यसको मर्यादाले गर्दा नै मान्छेले बलात्कार, अपहरण जस्ता घटनाहरूलाई निन्दनीय ठान्ने गरेको हो। सन्तानोत्पत्तिका माध्यमले पितृऋणबाट मुक्त हुनका लागि पनि विवाह गर्ने गरिएको हो। विवाह नगर्दासम्म हामी आफैलाई वा आफ्नो शरीरलाई मात्र बढ्ता प्रेम गर्न रुचाउँछौँ, तर विवाहपछि आफूलाई मात्र होइन, आमालाई, बुबालाई, भाइलाई, बहिनीलाई, श्रीमती आदि परिवारबाट समाज हुँदै देश र विश्वसम्म हामीले प्रेमको विस्तार गर्दै जान सक्छौँ। हामी प्रेमको विस्तार गर्न हामी अग्रसर हुन्छौँ। वसुधैव कुटुम्बकमको उच्च आदर्श स्थापित गर्ने सन्दर्भमा विश्वप्रेम जागृत हुनु आवश्यक छ। विश्वप्रेम जागृत भइसकेपछि प्रत्येक व्यक्ति अध्यात्मतिर प्रवृत्त भएर मोक्ष प्राप्त गर्न सक्षम पनि हुन्छ। त्यसको लागि पनि विवाह गर्नुपर्छ भन्ने यो शास्त्रीय मान्यताहरू रहेका छन्। विवाह संस्कारका मुख्य अङ्गहरू कुन कुन होलान्? विवाह संस्कारका लागि वर पूजन गरिन्छ, कन्यादान दिन्छ, लाजाउमा हुन्छ, सप्तपदी अर्थात् 4 अङ्गहरू मुख्य मानिन्छन्। कन्याका पिताले वरका चरण प्रक्षालन गरी खुट्टा पखालेर वरलाई आसन दिएर अर्घ्य आदिले पूजा गर्नुपर्छ। कन्याका अभिभावकहरूले दुबो, जल, अक्षता, फूल आदि सहित हातमा जल लिएर कन्याको गोत्र अनि प्रवर, शाखा आदि उच्च स्वरमा 3 पुस्ते व्यक्तिको नाम उच्चारण गर्नुपर्छ। उच्च स्वरमा यसरी नाम आदिको उच्चारण गर्नु भनेको वर या वधु कुनै पक्षमा शङ्का लाग्यो भने हुन लागेको विवाह कार्यक्रम रोकिन पनि सकोस् भन्ने नै हो। यसरी सङ्कल्पपूर्वक कन्यादाताले कन्याको दाहिने हातको बुढी औँला वरका हातमा समर्पित गरिदिन्छन्। यसरी सङ्कल्पपूर्वक कन्यादाताले कन्याको दाहिने हातको बुढी औँला वरका हातमा समर्पित गरिदिन्छन्। हे अग्नि, तपाईँले मलाई जन्मघरबाट विदाई हुने शक्ति दिनुहोस् र कर्मघरमा मलाई दृढ बनाउनुहोस् भनेर आफ्ना भाइको सहायताले कन्याले लाभा हवन गर्नुपर्छ, जहाँ लाजा होम भनेर हामीले देखेका छौँ, विधिहरू देखेका छौँ। भाइले लाभा दिँदा दिदीभाइले
यसरी दिदीभाइको स्नेह प्रगाढ हुन्छ, लाभा समृद्धिको प्रतिको। त्यस कारणले गर्दा विवाह भएर कर्मघर गए पनि जन्मघरसँगको स्नेह सम्बन्ध लाभा चाहिँ उर्वर रहिरहोस् भन्ने अपेक्षा राखिएको लाभा होम गर्दा त्यसले चाहिँ त्यो एउटा सन्देश दिएको छ। कन्यालाई जन्मघरबाट विदाई हुने शक्ति प्राप्त हुन सकोस् भन्ने कामनाले पनि लाभाको हवन गरिएको हो। अग्निलाई नि साक्षी राखेर वरले कन्याको पाणी ग्रहण अर्थात् हात समाउने शास्त्रीय विधान, सबैभन्दा पहिला हात समाउने विधान त्यहाँनिर गएर हुन्छ विवाहको पद्धतिमा। कन्यालाई पत्थरमा टेक्न लगाउनुको आशय पत्थर जस्तै गृहस्थाश्रममा दृढ रहन प्रेरित गर्नु हो। विवाहमा 4 पटक यज्ञको प्रदक्षिणा गर्नु भनेको धर्म, अर्थ, काम र मोक्ष 4 पक्षको प्राप्तिका लागि हो। विवाहमा सप्तपदीको पद्धति अवलम्बन गर्नु भनेको 7 पाइला अघि बढाउँदै क्रमशः पत्नीलाई 7 ठाउँको अधिकार प्रदान गर्नु हो। सप्तपदीको आशय चाहिँ यो हो, अन्नमा तिम्रो अधिकार छ, बलमा तिम्रो अधिकार छ, धनमा अधिकार छ, सुखमा अधिकार छ, गाईवस्तुमा अधिकार छ, ऋतुचर्या, यी 6 स्थानको अधिकार प्राप्त गरिसकेपछि कन्याले 7औं स्थानका रूपमा पुरुषको अर्धाङ्गिनी बन्छे र पुरुषको अर्धाङ्ग भएर ऊ बस्छ र पुरुष पनि अर्धाङ्ग भएर बस्छ। पुरुषले प्रत्येक स्थानमा अधिकारिणी बन्न आग्रह गर्दै जान्छ भने कन्याले तिनलाई क्रमशः स्वीकार गर्दै जान्छे। सखे सप्तपदा भव भनेर पत्नीलाई वैदिक मन्त्रद्वारा नै साथीका रूपमा स्वीकार गरिएका कारण पत्नीसँग दासीको जस्तो व्यवहार गर्नु हुँदैन, पत्नीलाई साथीको रूपमा हेर्नुपर्छ। विवाह गरेका दिनदेखि सिन्दुरले भरिएको सिउँदो सजाउँदै जाने पत्नीलाई देवताले मात्र होइन मान्यजनहरूले पनि सौभाग्यवती भइरहने शुभ आशीर्वाद प्रदान गर्छन्। परन्तु वर्तमान समयमा विवाहित महिलाले सिउँदाको सिन्दुर देख्ने सुअवसर अत्यन्त कम पाइन्छ। रातमा गरिने विवाहमा पत्नीलाई ध्रुवताराको दर्शन गराउनुको मूल उद्देश्य ध्रुवतारा जस्तै हाम्रो सम्बन्ध अटल रहन सकोस् भन्नका लागि हो। आजकल सबैजसो विवाह दिउँसो नै सम्पन्न गरिने भएकाले विवाहमा ध्रुवताराको दर्शन गर्नबाट नवदम्पतिहरू वञ्चित भएका छन्। र दुलाहाले दुलैसँग के कस्तो अपेक्षा राख्ने त? ऐश्वर्यको वृद्धिका लागि मैले तिम्रो हात ग्रहण गर्छु, पानी ग्रहण गरेपछि। ऐश्वर्यको समृद्धिका लागि मैले तिम्रो हात ग्रहण गर्छु, तिमी मेरा साथमा वृद्धावस्थासम्म सुखपूर्वक निवास गर। भग, अर्यमा, सूर्य, इन्द्र आदि देवताले तिमीलाई गृहस्थ धर्मका लागि मेरो साथ सुम्पिएका हुन्। सञ्जीव शरदा शतम अर्थात् तिमी मेरा साथमा 100 वर्षसम्म कल्याणपूर्वक जीवित भऊ भन्ने कामना पनि वैदिक मन्त्रका माध्यमले दुलाहाले दुलैसँग अपेक्षा राखेका हुन्छन्। कन्यादान दिने अधिकार कसलाई छ त? माता पिता महो भ्राता सकुल्यो जननी तथा कन्या प्रद पूर्वनाशी प्रकृतिस्थ पर याज्ञवल्क्य स्मृतिमा यो कुरा उल्लेख गरिएको छ। कन्याका बुबाको, हजुरबुवाको अनि दाजुको वा भाइको, कुलका कुनै पुरुषको र आमालाई कन्यादान दिने अधिकार छ। यी मध्ये बुबा नभएमा हजुरबाले, हजुरबा नभएमा व्रतबन्ध भएका दाजु वा भाइले, अनि व्रतबन्ध भएका दाजु वा भाइ नभएमा कुलको कुनै पुरुषले र कुलका पुरुषको पनि अभाव भएमा आमाले कन्यादान दिनुपर्छ। सबै नभएमा मामाले अनि सानीमा आदिले पनि कन्यादान दिन सक्छन्। नेपालकै कतिपय ठाउँमा परिवारका ज्येष्ठ पुरुष जीवित रहेसम्म आफ्नै बुबाले पनि कन्यादान दिन मिल्दैन भन्ने परम्परालाई अँगाल्दै आएको पाइन्छ भने कतिपय ठाउँमा घरतिरका र मावलीतिरका समेत सबैले एकसाथ कन्यादान दिने गरेको पाइन्छ। कन्याको मृत्यु भएमा कन्यादान दिने सबैले क्रियाकर्म गर्नुपर्छ। विवाहमा कन्यादानपछि वरलाई विष्णुको रूप र वधुलाई लक्ष्मीको रूप मानिन्छ। कुन कर्म गर्दा पत्नी पतिको कतातिर बस्ने, दायाँ बस्ने कि बायाँ बस्ने? कुन कर्म गर्दा? परमेश्वरकै बायाँ अङ्गको प्रतीक मानेर धेरैजसो कर्महरू गर्दा पत्नीलाई बायाँतिरको आसनमा बस्ने अनुमति दिइन्छ। सृष्टिकर्ता ब्रह्मा स्वयं नै स्वैच्छिक रूपमा 2 भागमा विभक्त भई दायाँ अंश पुरुष र बायाँ अंश नारी भएको हुँदा नारीलाई वामाङ्गी भनिएको हो। आशीर्वाद लिने क्रममा अभिषेक ग्रहण गर्दा ब्राह्मण, कन्या आदिको पाउ पखाल्दा सुत्ने बेलामा र भोजनका समयमा पत्नी बायाँतिरको आसनमा बस्नुपर्छ। यस्तो अवस्थामा बस्नुपर्छ। आशीर्वाद दिने क्रममा
अभिषेक ग्रहण गर्दा अनि ब्राह्मण कन्या आदिको पाउ पखाल्दा सुत्ने बेलामा र भोजनका समयमा पनि पत्नीको ठाउँ कता हो त भन्दा बायाँतिरको आसनमा बायाँतिर उनीहरू बस्नुपर्छ। भने कन्यादान दिँदा, विवाह गर्दा, प्रतिष्ठा कर्म गर्दा, यज्ञ कर्म वा धार्मिक अनुष्ठान अनि हवन गर्दा, देवताको पूजा गर्दा र नान्दी श्राद्ध गर्दा पत्नी पतिको दायाँतिर को आसनमा बस्नुपर्छ। यस प्रकार यस लोकमा फल प्राप्त गर्ने सबैजसो कर्ममा पत्नी पतिको बायाँतर्फका आसनमा र सबैजसो पारलौकिक कर्म गर्दा पत्नी पतिको दायाँतर्फको आसनमा बस्नुपर्ने शास्त्रीय विधान रहेको देखिन्छ। विवाहका लागि टिकाटालामी स्वयंवर गर्न मिल्छ त? अहिले टिकाटालामी स्वयंवर गरिएको देखिन्छ धेरै जसो। विवाहका लागि वर र कन्या दुवै मन्जुर भएपछि कन्याका पिता वा अभिभावकले वरलाई फलाना दिन विवाहका लागि आमन्त्रण गर्दछु भनेर वचनबद्ध हुने विधिलाई वाग्दान भनिन्छ र यसैलाई हाम्रो नेपाली समाजले टिकाटालो गर्ने प्रचलन भनेर बुझ्दै आएको छ। पहिले विधिवत वाग्दान नभएको भए विवाहकै दिन जन्ती पर्सेपछि वाग्दान गरिन्छ। पहिल्यै वाग्दान गर्नु परे, दीप कलश र गणेशको पूजा गरी पुण्याहवाचनपूर्वक वाग्दान गर्नुपर्छ। कन्यादान गर्ने व्यक्तिले वरलाई पूर्वतर्फ फर्काएर राखी टीका लगाइदिने र वरलाई जनै, सुपारी, फूल, दुबो, अक्षता आदि हातमा दिएर तपाईँ फलाना दिन फलाना मुहुर्तमा फलाना नामकी कन्या तपाईँलाई दिनेछु भनेर सङ्कल्प गर्नुपर्छ। त्यसपछि कन्यादाताले कन्या अवलोकनका लागि आउनुभएका तपाईँलाई मैले कन्या दिएँ र तपाईँ निश्चिन्त एवं सुखी हुनुहोस् भनेर वरको प्रार्थना गर्नुपर्छ र वरले पनि अवलोकन गरिसक्नुभएका तपाईँले वचनद्वारा दिइसकिएकी कन्यालाई मैले स्वीकार गरेँ भनेर कन्यादातालाई विश्वस्त पार्नुपर्छ। प्रचलित वाग्दान विधिमा यसबाहेक अन्य विशेष कुरा उल्लेख भएको पाइँदैन, तर वर्तमान लोक प्रचलनमा हेर्ने हो भने वाग्दान वा टिकाटालाकै दिन कन्याले वरलाई र वरले कन्यालाई टीका र माला लगाइदिने अनि एक आपसमा अँगालो मारेर थरीका तस्बिरहरू खिच्ने प्रचलन बढ्दै गएको छ। यस किसिमको प्रचलनले टिकाटालाकै दिन स्वयंवर र विवाह नै भएको हो कि भन्ने झझल्को पनि दिन थालेको देखिन्छ। वास्तवमा विवाहमा कन्यादाताले कन्याको दाहिने हातको बुढी औँला विधिवत रूपमा दुलहीलाई नसुम्पिएसम्म टिकाटालाकै दिन यसरी एक आपसमा टीका र माल्यार्पण गर्नु शास्त्रीय दृष्टिले युक्तिसङ्गत मानिँदैन। बुढी औँलाको मूल ब्रह्मतीर्थ मानिन्छ। ब्राह्म विवाहमा पुरुषको अंश मानिने भएकाले कन्याका बायाँ हातको बुढी औँला वरलाई ग्रहण गर्न दिने परम्परा बसेको हो। तसर्थ वर र वधु दुवै टीका र माला लगाइदिने काम कन्यादाताले नै गर्नु उपयुक्त मानिन्छ। वरले कन्यालाई र कन्याले वरलाई यो वाग्दानका दिन टिकाटालाका दिन लगाउनु उपयुक्त देखिँदैन। विवाह विधिको सामान्य क्रम कस्तो छ त? कसरी चाहिँ विवाहका यी विधिलाई क्रमिक रूपमा हेर्दा के कस्तो देखिन्छ त? र वर्तमानमा पर्याप्त समय दिएर विधिपूर्वक विवाह संस्कार गर्ने व्यक्तिहरूको सङ्ख्या अत्यन्त कम हुँदै गएको छ। विवाहमा विशेष गरेर पूर्वाङ्ग विधिका रूपमा दीप कलश र गणेशको पूजा गरी मातृकाको पूजा र आविदायिक अर्थात् नान्दी श्राद्ध गर्नुपर्छ। जन्ती आइसकेपछि कन्याले स्वयंवरका लागि प्रतिज्ञा सङ्कल्प र इन्द्राणीको पूजा गर्ने तथा वर र वर दुवैले कपडामा दुवै हातका 10 औँला स्पष्ट आउने गरी छाप लगाउने पटलाञ्छन विधि पनि विवाह पद्धतिमा उल्लेख भएको पाइन्छ। तर पटलाञ्छन विधि प्राय कुनै क्षेत्र विशेषका क्षेत्रीय जातिमा मात्र सीमित रहेको देखिन्छ। पहिले वाग्दान टिकाटालो नभएको भए वाग्दान गर्ने, वरको पूजा र भरण गर्ने, पाद्यदान वा गोडा धुने, पाद्यदान वा गोडा धुने, मधुपर्क ग्रहण गर्ने, दुला दुलै दुवैले कपडा फेर्ने, दुलाले दुलैका हातमा गरगहना दिने, अचला बन्धन वा लगनगाँठ बाँध्ने, कन्यादान गर्ने, यज्ञ मण्डपमा बसेर पूजा र हवन गर्ने, त्यस क्रममा 3 पटक लाभा पनि हवन गर्ने, पानी ग्रहण, दुलाले दुलैको हात ग्रहण गर्ने, दुलैले पत्थरमा टेक्दा दुलाहाले गाथा गाउने, अग्निको प्रदक्षिणा गर्ने,
अष्टपर्वत सप्तपदी र सप्तर्षिको पूजा गर्ने, सूर्य वा ध्रुव तारा हेर्ने, दुलाहाले दुलहीको हृदय स्पर्श गर्ने, सिन्दुर हाल्ने, दुलाहाको बायाँ भागमा दुलहीलाई राख्ने र हवनको अवशिष्ट कर्म गर्ने क्रमलाई क्रमशः अवलम्बन गर्नुपर्छ। विवाह भएको चौथो दिन गरिने कर्म भएकाले चतुर्थी कर्म भनिएको तापनि आजकल विवाहकै दिन वा भोलिपल्ट चतुर्थी कर्म गर्ने गरिएको पाइन्छ। चतुर्थी कर्मकै क्रममा परम्परा अनुसार दुलाहाको जुठो दुलहीले खाने गर्छन् र यस कर्ममा दुलहीले दुलाहाबाट भने जति रकम नदिएसम्म जुठो खाँदैनन्। यो एक प्रकारको चाहिँ प्रचलन आएको छ। र अन्तमा नयाँ दुलही गृह प्रवेश गर्ने क्रममा दुलाहाले बहिनीको बाटो छेक्ने र समुचित दक्षिणा वा उपहार प्राप्त भएपछि गृह प्रवेशका लागि अनुमति दिने गरिन्थ्यो पहिला पहिला। तर आजकल त्यसको सट्टा प्राय सबैतिर बहिनीले नवदम्पतिलाई आरती देखाएर पूजा गरी स्वागतका साथ गृह प्रवेश गराउने प्रचलन बढ्दै गएको छ। नयाँ दुलहीले पहिलोपटक गृह प्रवेश गर्दा घरका अगाडि बलिरहेका बत्तीहरू खुट्टाले टेकेर निभाउँदै गृह प्रवेश गर्ने प्रचलन नेपालका अधिकांश क्षेत्रमा पाइन्छ। तर अँध्याराबाट उज्यालोतिर लम्काउनु पर्नेमा उज्यालोलाई नै कुल्चिएर गृह प्रवेश गर्ने परम्परामाथि भने पुनर्विचार गर्नु आवश्यक छ। सम्भवतः मलामा गएर फर्कँदा जस्तै बलिरहेका बत्तीलाई नाग्ने परम्परा थियो होला, तर पछि आएर त्यसमा विकृति भित्रिएर निभाउने प्रचलन कायम रहेको हुनुपर्छ। विवाह कर्म र चतुर्थी कर्म समेत सकिएपछि नयाँ दुलहीले भार बाँध्ने, बिस्कुट सुकाउने, चोखो माटो खन्ने जस्ता कर्महरू हाल हराउँदै गएका छन् भने शुभ मुहुर्त हेरी दुलहीले भान्साको काम सम्हाल्ने कुरामा पनि त्यति विचार पुर्याइएको पाइँदैन। चतुर्थी कर्म गरेपछि मन्त्र सुनेर दैनिक रूपमा सन्ध्या कालमा जप गर्न चाहने नयाँ दुलहीहरू पनि वर्तमानमा भेटिन मुस्किल पर्दै गएको छ। सहर बजार र विदेशतिरको बसाइसराइले गर्दा नयाँ दुलहीहरू परम्परागत रीतिरिवाजबाट प्रशिक्षित हुनबाट पनि वञ्चित हुँदै गएका छन् भने दुलाहाहरू पनि आफ्नो परम्परागत शास्त्रीय मान्यताबाट बेखबर जस्तै बन्न थालेका छन्। विवाहको मुख्य विधिमा भन्दा भोज भतेर र तडक भडकमै सबैको ध्यान जान थालेको छ। यस परिस्थितिमा विवाह कर्मको शास्त्रीय मर्यादा र प्रचलनबाट यथासम्भव परिचित हुँदै जानु नितान्त आवश्यक देखिन्छ। यो विवाहका बारेमा यसमा यही केही कुराहरू चर्चा गरिए र यिनले निश्चय नै हामीलाई शास्त्रीय मान्यतातर्फ प्रवृत्त हुनको लागि सामान्य भोग जगाउनेछन् भन्ने अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पुनः भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।